हेलो गाइज, यो हाम्रो चाहिँ ल सबैजनालाई नमस्कार। हामी अहिले कोरियाबाट बोल्दैछौँ। यो ठाउँको नाम के रे नारायणजी? यो कोरियाको नाम चाहिँ के हो भनेपछि छल्ला नामदो एङहाम हजुर भन्छ है। हजुर हजुर त्यही हो। हामी चाहिँ ड्युटी सकाएर त्यसपछि यसो हामी माइन्ड फ्रेस गर्नको लागि टक्क लाएर यो खेतबारीमा घुम्दै यसो अवलोकन गर्दै आएको छौँ हामी। अनि हेर्न सक्नुहुन्छ यो सबै एरिया सो हेर्दाखेरि सबैभन्दा तर कोरियाको एकदम विगत ठाउँ हो यो। हजुर हजुर विगत ठाउँ भए तापनि तर यसो भूगोलको हिसाबले गर्दा चाहिँ तर नेपालको कुनै ठाउँ पनि छैन होला यस्तो। नेपालको भन्दा धेरै डेभलप होइन, हाम्रो राजधानी भन्दा पनि धेरै डेभलप। राजधानी हाम्रो वहाँ काठमाडौँको जस्तो यस्तै ठाउँमा बसेको भए त के हुन्थ्यो, अब एकदम हुन्थ्यो। तर यहाँ चाहिँ मान्छेहरू यो विगत ठाउँ किन भएको भनेपछि यहाँ चाहिँ मान्छेहरू नबस्दो रहेछ, खेती मात्र गर्दो रहेछ, त्यति मात्र। सबै मान्छेहरू बजारतिर जाँदो रहेछ के, त्यही भएर यहाँ चाहिँ बुढाबुढीहरू मात्र बस्दो रहेछ। अनि यसो कामदारहरू यसो नेपाल अथवा इन्डोनेसिया कता कता अब थाइल्यान्ड साइल्यान्ड कताबाट लिएर काम गराउँदो रहेछ यो चाहिँ। के छ त अनि यहाँ चाहिँ कस्तो लाग्यो त तपाईँलाई यहाँ कोरिया चाहिँ? कोरिया चाहिँ अब त्यस्तै छ लालजी। आन त कोरिया आइयो, तर कोरिया हो कि कहाँ हो भन्ने थाहा छैन। तर यहाँ त्यही हो, कोरिया नै हो हुनलाई। तर कोरिया आए जस्तो मलाई त्यो मनभित्रैदेखि त्यो फिल भएको छैन। मलाई त लागिरहेछ के त तराईको कतै यसो भेगमा छु कि जस्तो लागेको छ लालजी। कोरियामा चाहिँ दुःख छ भन्छन्, के छ त अनि खासमा के रहेछ कुरो यसो भनिदिनु पर्यो नारायणजी। भन्ने हो भने दुःख भन्ने दुःख हो नै, तर हामी जस्तो गाउँ उकाली ओह्राली गरेको मान्छेको लागि दुःख होइन यो। ठिकै हो, यतिको दुःख त अब जो तैले पनि गरेको हुन्छ। त्यही हो, अब कोही अब नयाँ कोही केही काम नगरेर आउने मान्छेलाई चाहिँ, नयाँ मान्छेलाई चाहिँ अलिकता काममा बानी पर्नलाई हल्का टाइम लाग्छ। अनि काममा बानी परिसक्यो भने चाहिँ सजिलैसँग काम गर्न सकिन्छ। तपाईँलाई चाहिँ सुरुमा कोरिया आउँदाखेरि कतिको गाह्रो फिल भयो त? गाह्रो फिल मलाई त्यति लागेन, तर गर्मी चाहिँ अति नै थियो। किनभने सुरु दिनमा आउँदाखेरि हामी बाहिर काम गऱ्यौँ नि, झाडी उखेल्ने काम गऱ्यौँ। झारहरू त्यस्तो काम भएको कारणले त्यो दिन एकदम निकै चर्को घाम लागेको थियो है। त्यही भएर चर्को घाम लागेको हिसाबले गर्दा त्यो बेला चाहिँ चक्कर आउने, एकदम एनर्जी लुज हुने, एकदम पसिना बढी बग्ने गर्दो रहेछ। त्यतिखेर चाहिँ कस्तो कस्तो असहज फिल होला जस्तो लागेको थियो। अर्को दिन अलि बानी पऱ्यो, अहिले त एकदम आनन्द छ। यस्तो गर्मी सहन सकिन्छ, एकदम रमाइलो छ होइन? रमाइलो छ अहिले। ठिक छ। अनि अरू के भन्न चाहनुहुन्छ त? अरू त के भन्न चाहनुहुन्छ, अब यो भिडियो अपलोड गर्नुभयो भने सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। अब लाइक कमेन्ट फेरि पनि आउनेछौँ होइन, हामी यस्तै बनाइराख्नेछौँ। तपाईँहरूलाई भिडियो त्यही अनुसारले कमेन्ट गरिदिनु होला। ल सबैलाई, ल तपाईँलाई धन्यवाद। ल हस्।